नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशको राजधानी काठमाडौँमा सबै सुविधा र विकासका कामहरू भएका हुन्छन् भन्ने आम धारणा छ। तर देशको राजधानी भएर पनि काठमाडौँमा केही विकासका काम भएका छैनन्। यस्तै कतिपय विकासका काम यति सुस्त गतिमा हुन्छन् कि यसले दूर दराज र विकटका विकासका कामसँग पनि प्रतिस्पर्धा गर्न सक्दैन। यसैको एक उदाहरण बनेको छ देशको राजधानी छिर्ने प्रमुख नाका नागढुङ्गा सडक खण्ड। यो सडक खण्डको विस्तार यति सुस्त छ कि 7 वर्ष अघि सुरु भएको सडक विस्तारको काम 7 वर्षमा पनि सकिएको छैन, जसका कारण अहिले पनि नागढुङ्गा हुँदै काठमाडौँ छिर्ने हरेक यात्रुले सडककै कारण शास्ति भोग्नु परेको छ। आखिर के छ त नागढुङ्गा सडक खण्डको वास्तविकता? हेरौँ यो रिपोर्ट। बत्ती मुनिको अँध्यारोमा राजधानीको सडक। सात वर्षमा पनि बनेन कलङ्की नागढुङ्गा सडक। सडकको दुरावस्थाका कारण यात्रुलाई शास्ति। यो देशको राजधानी काठमाडौँ छिर्ने प्रमुख नाका नागढुङ्गा सडक खण्डको हो। तर यो सडक खण्डको अवस्था यति बेहाल र दुरावस्था छ कि यस सडक हुँदै यात्रा गर्ने हरेक यात्रुले शास्ति खेप्नु परेको छ। देशको राजधानी आउने मुख्य सडक, त्यसमा पनि काठमाडौँको सडकको अवस्था यति लाजमर्दो छ, यसले सम्पूर्ण राजधानी प्रति नै व्यङ्ग गरेको छ। नागढुङ्गादेखि थानकोट हुँदै कलङ्कीसम्मको सडक विस्तारमा ढिलाइ हुँदा धुलो र हिलोबाट यात्रुहरूले निकै शास्ति पाएका छन्। तर वर्षौंदेखिको यो दुरावस्था अझै उस्तै छ। भत्किएर जीर्ण भएको नागढुङ्गा सडक समयमै मर्मत नहुँदा सवारी दुर्घटना हुने, स्थानीयलाई धुलो धुवाँले कठिनाइ हुने तथा सवारी जाम भोग्नु पर्ने यहाँको नियति नै भइसकेको छ। 2072 साल असारमा कलङ्कीदेखि नागढुङ्गासम्मको सडक विस्तार गर्ने भनेर ठेक्का सम्झौता भएको 7 वर्ष बितिसकेको छ। 2074 असोज मसान्तभित्रै सम्पन्न भइसक्नु पर्ने यो सडक विस्तार मुआब्जा विवादका कारण रोकिएको थियो। 2 वर्षसम्म यही मुआब्जा विवादले रोकेको सडक विस्तारको काम 2075 सालमा सर्वोच्च अदालतबाट घर नभत्काइकन यथास्थितिमा सडक बनाउन निर्देशन आएपछि बल्ल थालनी भयो। 3 चरणमा काम सम्पन्न हुने गरी ठेक्काको जिम्मा सैलुन कन्स्ट्रक्सनलाई दिएको छ। सम्झौता बमोजिम 2076 मा कलङ्की हुँदै नागढुङ्गासम्मको सडक कालोपत्रे पनि भयो। तर कालोपत्रे गरेको वर्ष दिन नबित्दै सो सडक भत्किएर खाल्डाखुल्डी हुने, वर्षामा हिलाम्बे र सुक्खामा धुलाम्बे भएको छ। काठमाडौँ उपत्यका सडक विस्तार योजना अन्तर्गत पर्ने यो सडक खण्ड कहिले पुरा हुन्छ यसको कुनै अत्तो पत्तो छैन। आयोजनाले सडकमा भएका अवरोधहरू हटाउन र बाटो सम्याउन ठेकेदारलाई दबाब दिइरहेको, तर ठेकेदारको ढिला सुस्तीका कारण काम हुन नसकेको तर्क गरेको छ। नागढुङ्गा सडक विस्तारको कामका लागि सैलुङ कन्स्ट्रक्सनसँग पुस अन्तिमसम्मको ठेक्का सम्झौता छ। तर समयमा काम पुरा नभए यो सम्झौता तोडिन सक्ने सडक विस्तार आयोजनाको दाबी छ। कलङ्कीदेखि नागढुङ्गासम्मको सडक करिब 9.5 किलोमिटर लामो छ। तर सडकको स्तर उन्नति गर्ने नाममा वर्षौंसम्म सडक अलपत्र छाड्दा यसले स्थानीय साथै सडक आवत जावत गर्ने सबैलाई आजित बनाएको छ। म चाहिँ यो बाटो ओहोरदोहोर गर्नुपर्ने धेरै हुन्छ, तर यो बाटो हिँड्दाखेरि चाहिँ यति धेरै एक्सिडेन्ट परिरहेछ कि अहिले दिनको 2-3टा चाहिँ एक्सिडेन्ट हुन्छ। के को कारणले भन्नुहुन्छ भने तपाईँले देखिरहनु भएको छ कि यो बाटो हेर्नुहोस् एकचोटि, खाल्टो भन्दा केही छैन हेर्नु त यो बाटोमा। यो बाटो पिच गरेको जम्मा 2 महिना भयो। 2 महिनामा सबै पिच गइसक्यो। अब बाटोमा अब सायद अब खै यो के हो, नेपाल सरकारको के हो, यो अब क्षमता, पिचको क्षमता भन्दा बढी गाडी धेरै गुडेर हो कि धेरै लोड लिएर हो कि बाटो चाहिँ टिकेन क्या तपाईँको। र सरकारको अब यो के हो, यो सबै यो कमिसनकै खेल हो कि के हो त्यो पनि थाहा पाएन, बुझ्न सके। 2 महिनामा पिच एउटा बाँकी छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो। ल्याउनु गाडी कसरी बिस्तारै जान्छ। एक्सिडेन्ट पर्नुको मेन कारण चाहिँ यही भइरहेछ क्या तपाईँको। अब हामी पनि बाइकमा धेरै ओहोरदोहोर गर्नुपर्ने हुन्छ। मेरो घर यही मुनिबाट हो, बच्चाहरू धेरै बिरामी हुन्छ हेर्नु धुलो कारणले गर्दाखेरि। यो तर्फतिर सरकारको ध्यानै छैन। अब त्यसको कसले गरिदिन्छ भन्ने हो कि यो चाहिँ
अब हेर्नु धुलोको कारणले गर्दाखेरि हामीलाई चाहिँ यहाँ बस्नलाई एकदम कठिनाइ भएर अब कोठा लिएर काठमाडौँ गएर बस्नुपर्ने भएको छ। समस्या त अब यतिको धुलो उडेपछि धेरै नै समस्या भइरहेछ। अब यहाँ व्यवसाय गर्न होटेल गर्न समस्या भइरहेछ। गाडीहरू भन्नु अब भनेको बेलामा यो गाडीहरू रोक्न मान्दैन। कति बाइकहरू एक्सिडेन्ट भइरहेछ। धुलोले गर्दाखेरि बाटो नबनाउनाले धुलोको त धेरै समस्या छ। अब सरकारको कमजोरी त भन्नु पर्ला नि त नि। अब यसमा त कसको कमजोरी भन्नु। अब सरकारले बाटोतिर ध्यानै दिएको छैन। अब यहाँ यस्तो हाइवे रोडको स्थिति यस्तो छ, दुःख लाग्दो कुरा हो नि। अब हामीलाई त के फाइदा। अब हामीलाई जुनै सरकार आए पनि जस्ताको तस्तै, जुन जोगी आए पनि कानै चिरे भने जस्तो होइन भन्नुहोस् त। अब हेर्नुहोस् न, अब यो धुलो धुवा खानुपर्छ। तपाईँको 1 वर्ष बाँच्ने मान्छे पनि 6 महिनामै मर्छ होला यो धुलो र धुवाले गर्दाखेरि त। यसरी देशको राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाकामा रहेको यो सडकबाट दैनिक सयौं मालवाहक सवारी साधन ओहोरदोहोर गर्छन्। लामो तथा छोटो दूरीका यात्रुवाहक सवारी साधनको संख्या पनि सयौं हुन्छ। साथै निजी सवारी साधन लिएर काठमाडौँ बाहिर जाने र काठमाडौँ भित्रिनेको संख्या पनि हजारौं रहने गरेको छ। तर पनि धुलो धुवाँ हिलो र खाल्डोले निम्त्याएको जोखिमप्रति सम्बन्धित निकाय रमिते बनेको छ। खोज खबरका लागि क्यामेरामा लिम खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, देशको राजधानी छिर्ने प्रमुख नाका नागढुङ्गा सडक खण्डको अवस्था यति लाजमर्दो छ कि यसले सम्पूर्ण राजधानीप्रति नै व्यङ्ग गरिरहेको छ। नागढुङ्गादेखि थानकोट हुँदै कलङ्कीसम्मको सडक विस्तारमा ढिलाइ हुँदा धुलो र हिलोको कारण यात्रुहरूले निकै शास्ति पाइरहेका छन्। तर वर्षौंदेखिको यो दुरावस्था सुधार गर्नुको साटो सम्बन्धित निकाय रमिते बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि 7 वर्षमा पनि नबनेको जोरपाटी साँखु सडक खण्ड सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। एउटा सडक निर्माण सक्न कति समय लाग्ला? यदि त्यो सडक केवल केही किलोमिटरको मात्र भए यसको निर्माण गर्न कति समय लाग्ला? 1 वर्ष, 2 वर्ष? यदि बनिसकेको सडकको विस्तार मात्र गर्न परे कति समय लाग्ला? सम्भवतः त्यही 1-2 वर्ष। यदि त्यो सडक पनि सुविधा सम्पन्न ठाउँमा भए यसको विस्तार गर्न अझ कम समय लाग्न सक्छ। तर देशको राजधानी काठमाडौँमा भएको एउटा सडकको विस्तार थालेको 7 वर्ष भयो, तर अहिलेसम्म पनि यो सडक विस्तारको काम भने सकिएको छैन, जसका कारण यात्रु र स्थानीय सडककै कारण शास्ति भोग्न बाध्य छन्। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। देशको राजधानीकै सडकको अवस्था बेहाल। 7 वर्षमा पनि बनेन जोरपाटी साँखु सडक। समयमा सडक नबन्दा स्थानीयलाई शास्ति। जोरपाटीदेखि साँखुसम्मको सडक निर्माण सुरु भएको 7 वर्ष बितिसक्यो, तर काम सुरु भएको लामो समय बितिसक्दा पनि अझैसम्म यो सडक निर्माणको काम सम्पन्न हुन सकेको छैन, जसका कारण सडकको दुरावस्था यस्तोसम्म भइरहेको छ। दुई 2072 सालमा जोरपाटीदेखि साँखुसम्मको 11 किलोमिटर सडक 22 मिटर फराकिलो बनाउने लक्ष्य सहित काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सुरु गरेको काम अझै सकिएको छैन। 2 वर्षभित्र सडक विस्तारको काम सकाउने भनिए पनि अझैसम्म काम पूरा हुने कुनै सुरसार नै छैन। सडक विस्तारका क्रममा स्थानीयले माग गरे अनुसार मुआब्जा र क्षतिपूर्ति दिन नसक्दा सडक विस्तारको काम 6 वर्षसम्म अलपत्र बनेको छ। अहिले भने मुआब्जा र क्षतिपूर्ति विवाद टुङ्गो लागेको छ, तर पनि विभिन्न बहानामा अझै पनि सडक विस्तारको काम हुन सकेको छैन, जसका कारण सडक घाम लाग्दा धुलाम्बे र पानी पर्दा हिलाम्बे हुने गरेको छ। अहिले सुक्खा मौसममा यस सडकबाट स्थानीय यात्रु, सवारी चालक र सर्वसाधारणले हुने सम्मको शास्ति भोग्न बाध्य छन्, जसलाई स्थानीयले नियति मान्न थालिसकेका छन्। धेरै समस्या परेका छन्, धेरै समस्या पर्छ। आजदेखि होइन, आजभन्दा 7 वर्ष अघिदेखिको यो बाटो बनाउने भनेर कति नेता आए, कति के गरे, अझ बनाएको छैन। 2 महिना भन्यो, 3 महिना भन्यो, 4 वर्ष भन्यो, 5 वर्ष भन्यो, यो कालले भएन।
वीरगञ्जमा आइपुग्यो पापी रेल धुलो खाइ बस्ने हो कतिन्जेल उनीहरू त धनी छन् धन्दा र गरिबले के खालान् भन्न थाले धुलो खाएर बस्ने तर 7 वर्ष अघिदेखि गर्न नसके यो के हेरे सरकारले उयो मान्छे काटी मार्ने भयो एक माने सरकारले के गर्ने हो भने जस्तो भइसक्यो कति वर्ष भयो यहाँ हिँडेको आजसम्म यस्तै बाटो देखेर धुलो खाएर बस्ने त हामी यो बाटो चाहिँ विगत 6-7 वर्षदेखि नै बन्छ भनेर बनिरहेको छैन हैन अनि यहाँ चाहिँ हिँड्दाखेरि चाहिँ एकदमै धेरै शास्ति छ हामीलाई जस्तो कि बाटोहरुमा खाल्डाखुल्टी छ पानी जमेको छ अफिस जाने क्रममा चाहिँ म र मेरो एकजना दाइ हुनुहुन्छ हामी दुईजना चाहिँ स्कुटरमा जाँदाखेरि स्कुटर पनि बाटोको बीचमा फसेर हामीले जुत्तासम्म एकदम हिलो बनाएर हिँडिरहेका थियौँ हैन एकदमै धेरै हामी जस्तालाई चाहिँ एकदमै धेरै शास्ति छ नेताहरूको चाहिँ कहिले पनि यो बाटो बनाउनेतिर चाहिँ ध्यान आकर्षण भएन हैन हामीलाई चाहिँ एकदम शास्ति भएको कारणले चाँडोभन्दा चाँडो चाहिँ हामी चाहिँ यहाँको सर्वसाधारण यहाँको स्थानीय बासिन्दाको हिसाबले चाहिँ हामी चाँडोभन्दा चाँडो चाहिँ बाटो बनोस् भन्ने चाहन्छौँ चाबेलदेखि साँखु सडक खण्डको विस्तारका लागि 4 खण्डमा विभाजन गरी ठेक्का दिइएको यो सडक खण्ड विस्तारको काम बाँडिएको थियो बागमती पुलदेखि थली उकालोसम्मको 2.4 किलोमिटर सडक विस्तारको जिम्मा लिएको वज्रगुरु च्याङमिला खानी जेबीले 79% काम गरिसकेको छ उक्त कम्पनीले नै जिम्मा लिएको थलीदेखि ब्रह्मखेलसम्म 3 किलोमिटर सडक विस्तार 75% पूरा भएको छ ब्रह्मखेलदेखि सम्बुटारसम्मको 2.4 किलोमिटर सडक खण्डको काम पनि सम्पन्न भइसकेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको दाबी छ यसबाहेक अन्य क्षेत्रमा कोरोना तथा बेमौसमी वर्षाका कारण सडक विस्तारमा ढिलाइ भएको आयोजनाको तर्क छ मत छाप लगाउने उहाँहरूले जसमा भन्नुहुन्छ हामीले त्यसैमा छाप लगाउने काम गरेका छौँ उहाँलाई एकदम सहज वातावरणमा भित्र लिएर गएर उहाँहरू लाइनमा पनि बस्नु भएको हुँदैन उहाँलाई भित्र लिएर गएर आराम साथ राखेर बाहिर निकाल्ने काम हामीले गरेका छौँ हाम्रो म्यादी प्रहरीहरू सबैको साथमा सहयोगमा प्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूले गर्नुभएको छ सहयोग त्यो काम सुरक्षा व्यवस्था निर्वाचन प्रस्तुतिमा छौँ आज देशैभर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको छ पछिल्लो समय के कस्तो अवस्था छ भनेर बुझ्नको लागि हामी प्रतिनिधि सभा क्षेत्र नम्बर 4 र प्रदेश सभा क्षेत्र नम्बर 2 को साबिक गाविस भवन चपरीको मतदान केन्द्रमा छौँ यहाँनिर मतदान के कसरी भइराखेको सडक विस्तार आयोजनाका अनुसार अब 1.5 महिना भित्रै चाबेल जोरपाटी साँखु सडक खण्डले पूर्णता पाउनेछ लामो समयको विवादपछि मन्त्री परिषदको निर्देशन अनुसार सडकको विस्तार गरिसक्ने आयोजनाको दाबी छ क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा क्षेत्र नम्बर 4 का मतदान अधिकृतसँग कुराकानी गरिसकेका छौँ हामीले यहाँनिर मतदान गर्न आउनुभएका मतदाताहरूसँग अब कुराकानी गर्छौँ के कस्तो अनुभव भइराखेको छ अहिले पछिल्लो समय के छ अवस्था यहाँको पछिल्लो समय जम्मा 2332 जना मतदाता सङ्ख्या भएकोमा अहिलेसम्म 1526 को मत सङ्ख्यामा चाहिँ मत झरेको छ कुन बुथमा कति कमा तपाईको 494 खसेको छ खमा 532 खसेको छ भने गमा यसरी सडक निर्माणको काम सुरु भएको 7 वर्षसम्म निर्माणको कामले तीव्रता नपाएको र उक्त सडक छोटो समयमै सम्पन्न गर्ने आश्वासन बाँडिएको छ तर यस कामले पुनः तीव्रता पाउनेमा भने स्थानीयलाई आशंका छ खोज खबरका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट हो जोरपाटीदेखि साँखुसम्मको सडक निर्माण सुरु भएको 7 वर्ष बितिसक्यो तर काम सुरु भएको 7 वर्षसम्म पनि अझै सम्पन्न हुन सकेको छैन सडक निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका सडक विस्तार योजना स्थानीयको विवाद कोरोना र बेमौसमी वर्षाका कारण समयमा काम सम्पन्न हुन नसकेको तर्क गर्छ तर यसरी समयमै सडक निर्माण हुन नसक्दा सडक घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने गरेको छ जसका कारण यात्रु र स्थानीयले शास्ति खेपिरहेका छन् हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार